रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत। के भयो फेरि? किन रोएको? मैले हजुरलाई रुवाए नि है बुवा हजुर। भइगयो नि त, अब भेटौँ हामीले हाम्रो नातिनीलाई। नरौ बा नरौ। मलाई माफ गरिदिन्छु मुमा हजुर। मैले हजुरहरूलाई हिजोदेखि भेटिनँ, जसले गर्दा हजुरहरूलाई मेरो न्यास्रो लाग्यो अनि हजुरहरू रोइछु। आफ्नो प्यारी, आफ्नो कलेजाको टुक्रा जस्तो नातिनीलाई एउटै घरमा रहेर पनि भेट्न देख्न नपाउँदा सबैको मन दुख्छ नि नानु। तिमीले आफ्नो दुःख लुकायौ, त्यो तिम्रो हामी माथि अथाह माया हो, सम्मान हो। तर दुःख लुकाउनु हुँदैन नानु, दुःख बाँड्नु पर्छ। त्यसो गर्दा तिम्रो मनमा लागेको दुःखको घाउ चाँडो निको हुन्छ। अबदेखि त्यस्तो केही भयो भने पहिला आएर हामीलाई भन है। देख्यौ बाबा हजुरलाई मुवा हजुरलाई नभन्छ है भनेर मलाई बाचा गराएको परिणाम। अबदेखि यस्तो नगर है नानु। अब हाम्रो नातिनीले कहिले केही लुकाउँदिनौ है। ओ मुवा हजुर, अब म हजुरहरूबाट कहिले पनि लुकेर बस्दिनँ। बस्नु पनि हुँदैन नानु। हाम्रो कुल खानदान भनेको एउटा रुखको जरा जस्तो हो, जो एकार्कासँग छुटेको हुँदैन। यदि छुट्टियो भने त्यो जरा त मर्छ नै, सिङ्गो रुख पनि मर्छ।
त्यसैले हामीले त्यस्तो हुन दिनु हुँदैन। यही नै यो कुल खानदानको परम्परा हो। लागिरहेको छ नि, झन् हजुरको अनुहार हेरेपछि त कस्तो नाचौ नाचौ लागिरहेको छ नि भाउजू। हुँदा हुँदा तपाईँले पनि मेरो खिल्ली उडाउन थाल्नुभयो। मैले हजुरको खिल्ली उडाएँ नि। हो, आज तपाईँले पनि मेरो खिल्ली उडाउनु भयो। तर भाउजू म त मैले भनिसकेँ नि, मलाई कसैको स्पष्टीकरण चाहिँदैन भनेर। पहिला मलाई पालै पालो आएर खसाल्ने अनि फेरि आएर उचाल्ने। आई एम नट अ डग। भाउजू मैले त त्यो चुप! मैले भनिसकेँ नि, मलाई कसैको स्पष्टीकरण चाहिँदैन भनेर। यो घरमा मलाई सबैभन्दा मनपर्ने तपाईँ हुनुहुन्थ्यो, तर आज आएर तपाईँले पनि आफ्नो औकात देखाउनु भएन। मैले के गरेर त्यस्तो भाउजू? मसँग किन रिसाइसक्यो? ल यो के भन्छ बुवा हजुर? हिरा पनि ढुङ्गामा हुन्छ र? हो त, संसारको सबैभन्दा कठोर ढुङ्गा। त्यो कठोर ढुङ्गाबाट हिरा निस्कन्छ। अनि यही संसारको सबैभन्दा मुलायम फूल, त्यसमा किराहरू भेटिन्छन्। हिरा बहुमूल्य गहनामा प्रयोग हुन्छ। त्यो किराहरूबाट निस्कने पदार्थ त्यो चाहिँ बहुमूल्य औषधिमा प्रयोग हुन्छ। मह। ल तिमीले चाहिँ किन मुख बिगारेको नि? अनि यति सानी नातिनीसँग त्यस्तो कुरा गर्ने हो त? अनि तिमीले चाहिँ माथिको त्यो सानो बिरुवामा मल पानी हाल्ने हो त? ल के कुरा गर्नुभएको त्यस्तो? कहाँ त्यो बिरुवा, कहाँ यो नातिनी? सिधै कुरा गरेको राधिका। जसरी तिमीले गमलाको बिरुवामा मल पानी हालेर ठुलो बनाउँछौ, फलफुल दिने बनाउँछौ, त्यसरी नै हामीले पनि मानिसलाई यो सानी नातिनीको उमेरदेखि नै ज्ञान गुणको मल पानी हालेर ठुली भएपछि ज्ञानी विवेकशील हुनको लागि मद्दत पुर्याउनु पर्छ। नत्र हाम्री नातिनी ठुली भएर ज्ञान गुणको कुराको कमी भयो भने तिम्री बुहारीहरू जस्तो हुन्छ। ल यो कुरा चाहिँ के गर्छ? मैले त बुझिनँ नि बुवा हजुर। यो अघिल्लो कुरा चाहिँ तिमीले नबुझेर तिम्री हजुर आमाले नै बुझेको जाति र यो भन्दा अघिल्लो कुरा चाहिँ तिमीले नबिर्सेको जाति। काम नभएपछि ल अघिल्लो कुरा कुन पछिल्लो कुरा कुन? मैले त बिर्से त बुवा हजुर। म छँदै सुनि नातिनी, तिमीलाई बुझाउन काम नभएको बुढो। हजुरलाई के होइन जेठी भाउजू, यत्तिकै त पक्कै होइन। त्यत्तिकै हजुरको अनुहार यस्तो मलिन हुँदैन कि त्यो अस्मिताले केही भने हो एक्लै खोइको नि के कारणले हो एकदम रिसाएर बसिरहेको रहेछ। अनि म त्यो नानुको गालाको रातो डामले गर्दाखेरि जुन यो घरमा छाएको निराशापन हट्यो भनेर खुसी हुँदै रमाउँदै उहाँको अगाडि के मात्रै पुगेको थिएँ, उहाँ त एक्कासै रिसाएर निस्किसो भने। खै म त के पनि कुरा बुझ्न सक्दिनँ। त्यो माइली भाउजूको घरिघरि के कारणले मुड बिग्रिरहन्छ? त्यो केही कारण होइन काव्य नानी, त्यो त त्यसकै नियतको कारणले हो। त्यो अस्ट्रेलियन हिरोइन कङ्गारुको नियत नै यो छ कि कसरी हुन्छ हाम्रो कुल खानदान परिवारको शान्ति भङ्ग गरौँ
अनि एक्लै कोठामा बसेर आरामले त्यसको मजा लिऊ। त्यही प्लान कसरी बनाऊ भनेर भान्सा कोठामा एक्लै बसेर दिमाग लाउँदै गर्दा हजुर हाँस्दै नाच्दै खुसी हुँदै पुग्स्यो। अब हजुरलाई खुसी देखेर त्यसको दिमागको पारा छन्माथिसम्म बढ्यो। अब त्यो बढेको पाराले हजुरको अनुहारमा डाम्यो काव्य नानी। अनि त्यो डामको पीडाले हजुरको यो अनुहार लत्र्यो काव्य नानी। जेठी हाम्रो यो कुल खानदानको शान्ति भङ्ग पारेर त कम्ती कि छ त्यो माइलीलाई दोष लाउँछिस्? मुवा चुप राख। मैले सबै थाहा पाइसकेँ तेरो चालबाज र यो कुल खानदानको शान्ति भङ्ग पार्ने तेरो योजना, बुझिस्? नत्र त्यो माइलीको मुड के कारणले बिग्रियो भनेर बुझ्न नखोजेर उल्टै नाना थरीको बखरा झिक्न खोज्छिस्? ल अब त आफै भन्, यो कुल खानदानको शान्ति भङ्ग पार्न त अगाडि छस् कि त्यो माइली? मैले नै भन्नुपर्दा सुन जेठी, यो हाम्रो कुल खानदानको शान्ति खलबलाउन तिमीहरू दुईटी बुहारीलाई एउटै तराजुमा जोख्ने हो भने न त तल हुन्छस् न त्यो माथि हुन्छ। तिमीहरू दुवैजना बराबर छ, सुन्यौ? ल होइन, हाम्रो मुवालाई त्यो कङ्गारुले के जादु गरेछ फेरि? काव्य नानी किन र जेठी भाउजू? यो मुवा जहिले पनि त्यो माइलीको पक्ष लिएर बोलिसिन्छ, किन काव्य नानी? तर भाउजू, मामुले अहिले न त हजुरको पक्ष लिसु न त माइली भाउजूको नै। कसरी काव्य नानी? तपाईहरू दुवैजनालाई बराबर भनेर नि। यो मुवा जहिले पनि त्यो माइलीको पक्ष लिएर बोलिसिन्छ, किन काव्य नानी? तर भाउजू, मामुले अहिले न त हजुरको पक्ष लिसु न त माइली भाउजूको नै। कसरी काव्य नानी? तपाईहरू दुवैजनालाई बराबर भनेर नि। होइन, कहाँ गएको होला यो मान्छे? कमसे कम फोन त लाग्ने ठाउँमा बस्नुपर्छ। के भयो बुहारी? हेरी सुन, यो रमेश कहाँ हरायो? फोनै उठाउँदैन। होला नि कतै भाइलाई खोज्दै भौतारिरहेको। जब रवि बाबुले म सुरक्षित छु पछि घर आउँछु भन्दा भन्दै फेरि त्यही भाइलाई खोज्दै किन भौतारिरहनु पर्यो मामु? मनले मानेन होला नि त आफ्नो आँखाले नदेखुन्जेल बुहारी। उसको प्यारो भाइ हो त्यो रमेश। रोशन दुवैको प्यारो भाइ हो रवि। अनि म चाहिँ उसको को नि? म त झन् उसको प्यारो श्रीमती। किन त्यस्तो कुरा गरी कि? कहाँ दाजुभाइको सम्बन्ध, कहाँ श्रीमान श्रीमतीको सम्बन्ध? त्यस्तो कुरालाई पनि एउटै आँखाले हेरेर हुन्छ? अनि रमेशलाई खोजेको चाहिँ किन नि? अब हजुर आफै भनिसु त, दाजुभाइको सम्बन्ध र श्रीमान श्रीमतीको सम्बन्धलाई एउटै आँखाले हेर्नु हुँदैन भनेर। त्यस्तो मान्छेले हुन्छ चाहिँ किन भन्नु? हेर बिचारी त्यो काव्य खुसीको कुरा सुनाउन तिमी कहाँ आँखी रहेछ। तिमी चाहिँ कुरै नबुझिकन उसलाई हप्काएर पठाएछौ होइन? के खुसीको कुरा मामु? यही कि नानु बाबा र मेरो सामु आई र तिमीले उसको गालामा हानेको थप्पडको दाम हरायो अनि हाम्रो घरको खुसी फर्कियो।
मैले नानुको गालामा थप्पड हानेर यो घरको खुसी खोसेर जो अब फर्केर आयो नि कसरी सम्झौँ यो घरको मान्छेलाई सबका सब न्यारो माइन्डका होइन यो रमेशले मलाई कस्तो घरमा लिएर फसायो यही बेला रमेशको फोन पनि लाग्दैन मान्छे नआए पनि फोन त लाग्नु पर्ने नि त्यस्तो केही हुँदैन हुन्छ त त्यस्तो मानसिकता भएको मान्छेहरू आफ्नो घमण्डको कारणले गर्दा एक अर्कालाई खसाल्ने सबैको आँखामा घृणा सिर्जना गर्ने काममा केही न केही बहाना बनाइरहेका हुन्छ अब त्यसले के फाइदा हुन्छ बुवा हजुर फाइदा हुँदैन नोक्सान हुन्छ आफूले खनेको खाल्डोमा आफै परिन्छ अनि के हुन्छ बुवा हजुर भन्छु न अनि अब बाँकी तिम्रो हजुरमुमाबाट सुन्ने होइन अब यो घरमा कथाले कुन नयाँ मोड लियो अनुहार त निनाउरो देख्छु निनौरो हुन्छ त झन् के कुरामा चित्त दुख्यो बुहारी भनेर उसको कोठामा सम्झाउन गएको त उल्टो पुल्टो जवाब लाएर फनक्क फन्केर कौसीतिर लाग्छ बा को रिसाएर हिँडी कहिलेको अहिले चाहिँ तपाईँकै माइली बुहारी एउटीलाई सम्झायो अब त यो ठिक भयो भनेर ढुक्क परे अर्को बाङ्गिन्छे अर्कोलाई थामथाम थुमथुम पारे फेरि पहिलाकी सन्किन्छे बुहारी एउटा घाउ निको भएर खाटा लागिसक्यो र त्यो निको हुन्छ भन्नेमा हामी ढुक्क छौँ फेरि अर्को चोट लाएर नयाँ कुनै ठाउँमा नयाँ घाउ किन सिर्जना गर्न चाहन्छ तिमी मलाई भन त माफ गरिसोस् बाबा हजुर म त्यति बाठी पनि छैन कि हजुरले भनेको सबै कुरा बुझ्न सकौँ र कुन हो त्यो निको हुन लागेको घाउ र के हो त्यो जो मैले सिर्जना गर्न लागेको नयाँ घाउ निको हुन लागेको घाउ भनेको हराएको रवि भेटी अब पक्कै उ चाँडै घर आउँछ तिमीले सिर्जना गरेको नयाँ घाउ भनेको तिमी रिसाएर यो घरका सबैलाई नैराश्यको अन्योलमा पार्नु भन कसको कारणले गर्दाखेरि के कारणले गर्दाखेरि तिमीलाई यस्तो रिस उठिराखेको छ जुन कारणले गर्दा राधिका र काव्य चिन्तित छन् र उनीहरूको चिन्ताले गर्दा ममा एक प्रकारको बेचैनी छाएको छ रिसाने माफ गरिसला बाबा हजुर यो घरमा को कसको कारणले रिसाउँछ र आफू आफैमा अन्योलमा पर्छ कि सबको कारण म नै छु भन्ने छ र रह्यो अर्को कुरा मेरो अनुहार मेरै कारणले पनि त फेरबदल हुन सक्छ कि त्यो नितान्त आन्तरिक हक अधिकार पनि ममा छैन कि म आफ्नो कारणले रिसाउन र खुसी हुन पाउँदिनँ अब त्यसको लागि पनि मैले यो घरको मान्छेहरूसँग अनुमति लिनुपर्ने भयो पर्दैन र पर्छ मैले बुझिनँ बाबा हजुरको कुरा म बुझाउँछु नि त तिमीलाई जसरी तिमीले मलाई बुझायौ त्यसै गरी म तिमीलाई बुझाउँछु
सुन, पर्दैन भने तिमी यस घरकी सदस्य होइन, पर्छ भने तिमी यस घरकी सदस्य हौ। यो कुल खानदानको सदस्यहरूको बेग्लै रीत छ बुहारी। त्यो के भने कुनै पनि कारणले यदि यो कुल खानदानको कुनै पनि सदस्यको मन दुखेको छ, रिस उठेको छ भने यो कुल खानदानको अरू सदस्यहरूको पनि मन दुख्छ। बेचैनी छाउँछ सबैको मनमा, तर त्यो बेचैनी हटाउन त्यो परिवारको सदस्य किन रिसायो, उसको मन किन दुखेको छ, त्यसलाई निको पार्न परिवारका सबै सदस्यहरू मलम खोज्न आतुर हुन्छन्। किनकि यो कुल खानदानको कुनै पनि सदस्यको दुःख यो कुल खानदानको सबै सदस्यहरूको दुःख हुने गर्दछ। तर सबैजना दुखी हुन चाहँदैनन्, त्यसैले त्यो दुःखलाई सकेसम्म छिटो निर्मूल पार्नको लागि आतुर हुन्छन्। र यही नै यो कुल खानदानको संस्कार पनि हो बुहारी। बाबा हजुर, मेरो अनुहारमा देखिएको रिस र निराशा अरू कसैको कारणले होइन, हजुरकै छोरा रमेशको कारणले हो। रमेशको कारणले हो, रमेशको कारणले। किनकि रमेशले मलाई भन्दा बढी यो घरलाई माया गर्छ। त्यो त उसको कर्तव्य नै हो नि, होइन र? हो, तर पहिला मसँग बिहे गरिसकेपछि मेरो डिमान्ड पुरा गर्नुपर्छ, त्यसपछि मात्र यो घर र यो घरका सदस्यलाई माया गर्नुपर्छ। यो चाहिँ उसको दोस्रो कर्तव्य हो बाबा हजुर। गलत। यो कुन संस्कारको कुरा गर्यो बुहारी तिमीले? यो हाम्रो नेपाली संस्कार भित्र त पर्दैन। त्यो कहाँ पर्छ कहाँ पर्दैन त्यो मलाई थाहा छैन, र थाहा हुन जरुरी पनि छैन। उसले पहिला मेरो कुरा सुन्नुपर्छ, किनकि म उसको श्रीमती हुँ। बुहारी, तिमी गलत सोचकी शिकार भएकी छौ, यसलाई हटाऊ, अन्यथा तिमी माथि अकल्पनीय वज्रपात हुनेछ। म त्यो वज्रपातको सामना गर्छु बुवा हजुर। बढी बोलेकोमा माफ पाऊ। मलाई थाहा छैन तिमी कुन खेतको मुला हौ बुहारी। पिरो, साह्रै पिरो, खान पनि नसकिने, नखाइ पनि नहुने। तर जसरी भए पनि त्यो पिरोलाई मार्नै पर्छ, नत्र भने त्यो पिरोले यो कुल खानदानको संस्कारलाई छिन्न भिन्न पारिदिन्छ। त्यो माइली भाउजूको विश्वास नगर्नुहोस् है काव्य नानी। त्यसले त हामी बीच जुदाउँछे त्यति मात्र नभएर हाम्रो झगडासम्म गराउँछे, अनि ऊ चाहिँ आनन्दले तमासा हेरेर बस्छे। आन्टी, मैले अङ्कललाई खोजेको कारण त हजुरले थाहा पाइस्यो। हजुरले अङ्कललाई खोजेको कारण चाहिँ के हो? त्यही सधैँ घरमा बनाएको दाल भात तरकारी कति खानु भनेर, आज चाहिँ बजारबाट मोमो लिएर खाऊ भनेर बिहानदेखि खाना नखाइ बसेको मान्छेको अहिलेसम्म अत्तो पत्तो छैन। मैले त बिर्सेछु,
रमेश त कन्स्ट्रक्सनको काममा धुन्छे गएको छ। त्यहाँ फोन लाग्दैन, लागिहाले पनि कुरै बुझिँदैन। रमेश नफर्केसम्म तिम्रो मनको कुरा मनमै रहने भो बुहारी। रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।